अहिले हामीले चढ्ने गाडीहरू निकै नै पावरफुल र फिचर्सहरू पनि मोडर्न भएको या लग्जरीले भरिपूर्ण गाडीहरू आउँछन् र महँगो पर्छन्। तर यदि तपाईँसँग निकै नै पुराना गाडीहरू छन् भने अहिले आउने गाडीभन्दा यी पुराना गाडीहरू धेरै मूल्यवान हुन्छन्। यस्ता गाडीहरूलाई खास गरी भिन्टेज मोडल भनिन्छ, अर्थात् पुराना गाडीका मोडलहरू। च्यानलमा हामीले नेपालका सबैभन्दा महँगा गाडीहरू र राजाहरूले चढ्नुभएको गाडीहरू हेऱ्यौँ। तर आजको भिडियोमा हामी नेपालमा भएका केही पुराना भिन्टेज गाडीहरू, अझ स्पेसल्ली भन्नुपर्दा राजबहादुर शाहसँग भएका केही भिन्टेज या रेट्रो कार्सहरूको अमेजिङ कलेक्सन हेर्नेछौँ। सो ढिला नगरी भिडियोलाई सिधै सुरु गरौँ। गाडीको बारेमा जान्नुभन्दा पहिले राजबहादुर शाह को हुनुहुन्छ त्यो जानौँ। राजबहादुर शाह हिमालयन डिस्ट्रिलरी लिमिटेड या जावलाखेल ग्रुप अफ इन्डस्ट्रिजका म्यानेजिङ डिरेक्टर हुनुहुन्छ, जुन नेपालको वान अफ द लार्जेस्ट कङ्ग्लोमेरेट कम्पनी हो। यस कम्पनीले नेपालमा बेचिने तमाम अल्कोहलिक बिभरेजेसहरू बेच्ने गर्छ, जस्तै कि रुसलन, गोल्डेन ओक र 16 अरू धेरै। उहाँ भिन्टेज गाडीहरू निकै रुचाउने भएर होला एक दुईवटा नभएर थुप्रै गाडीहरू छन्। सो जानौँ के रहेछन् त ती गाडीहरू। सबैभन्दा सुरुमा छ 1960 क्राइजलर न्युयोर्कर। यो गाडी 1960 1964 प्रोडक्सनमा आएको थियो र टोटल 77,285 गाडी बनाइएको थियो। फेरि त्यसभित्र थुप्रै अरू मोडल्स र भ्यारियन्ट्सहरू छन्, जसमध्ये यो गाडी 1960 क्राइजलर न्युयोर्कर हार्ड टप सेडान 4 डोर भएको भ्यारियन्ट चाहिँ 5,625 मात्र प्रोडक्सनमा आएको थियो। र ती गाडीमध्ये एउटा चाहिँ राजबहादुर शाहसँग छ। डोर 4 भए पनि सिटिङ स्पेस चाहिँ यसमा 6 लागि छ। 6768 सिसीको इन्जिन डिस्प्लेसमेन्ट हुन्छ र 350 बिएचपी बराबरको पावर प्रड्युस गर्न सक्छ। यो गाडीको लुक्स नै यति आइकनिक छ कि बाटोमा यो गाडीलाई लिएर हिँड्ने हो भने अरू गाडीतिर आँ जाँदै जाँदैन। त्यसै गरी दोस्रो नम्बरमा छ 1928 फोर्ड मोडल ए स्ट्यान्डर्ड फेइटन 35A। यो गाडी उनीसँग भएको सबैभन्दा क्लासिक या सबैभन्दा पुरानो गाडी हो। फोर्ड कम्पनीले मोडल टीलाई 18 म्यानुफ्याक्चर गरिरहेको थियो, जुन एकदम ठुलो सक्सेस भएको थियो। र त्यो मोडल टीको भन्दा पनि बढी सक्सेस पाउने तरिकाले बनाइएको थियो मोडल ए। यो गाडी 1927 डिसेम्बर 2 इन्ट्रोड्युस गरिएको थियो। यसको माथिको कभरलाई छाता बन्द गरे जसरी सिटको पछाडिपट्टि यसरी पट्याएर राख्न मिल्थ्यो। उति बेला त अब बाटोमा यो गाडी चलाएर हिँड्ने धेरै होला, तर आजको जमानामा यो गाडी बाटोमा लिएर हिँड्ने हो भने अघिकै जस्तै सबैभन्दा आइकोनिक गाडी हुन्छ र आँखा अरूतिर जाँदैन। अनि यसको सिट चाहिँ अहिलेको जसरी छुटिएको हुँदैन, 4 बस्न मिल्छ र दुवै अगाडि पछाडि नै सिटहरू सिङ्गल एउटा सोफा जसरी नै राखिएको हुन्छ। त्यसै गरी थर्ड नम्बरमा छ 1955 अस्टिन प्रिन्सेस DM4 भ्यान्डेन प्लाज लिमो। यो गाडी अक्टोबर 1952 अल स्कट मोटर सोमा लन्च गरिएको थियो। यो गाडीको बडी स्टिल र लाइट एलोय प्यानलले बनेको छ र फ्रेम भने काठको प्रयोग गरिएको छ, टिम्बरको प्रयोग गरिएको छ। हार्ड प्लास्टिक बडी भने यसमा केही पनि छैन। अहिले आउने धेरैजसो गाडीहरू हार्ड प्लास्टिक बडीले बनेर आउने गर्छन्। यो गाडी अस्टिन्स डी सिरिज इनलाइन 6 सिलिन्डर 3993 सिसी इन्जिन डिस्प्लेसमेन्ट भएको 4-स्पिड म्यानुअल ट्रान्समिसन ट्रिपल एसयु कार्बोरेटर इन्जिनले पावर्ड हुन्छ, अर्थात् यो गाडीमा 4 गियर थियो। त्यति बेला यो गाडी आफ्नो कम्पिटिटरसँग दाँच्दा एउटा भ्याली फर मनी कार भनेर चिनिने गर्थ्यो। यदि इन्भेस्टमेन्ट, क्रिप्टो करेन्सी, युट्युब र अनलाइन अर्निङ सम्बन्धी टपिक तपाईँलाई इन्ट्रेस्टिङ लाग्छ भने हाम्रो अर्को च्यानल बेटर नेपाली भिजिट गर्न सक्नुहुनेछ। लिङ्क मैले डिस्क्रिप्सनमा राखेको छु या हाम्रो मोटर्सको च्यानल ट्याबमा गएर सिधै भिजिट गर्न सक्नुहुनेछ। त्यसै गरी उनीसँग फोर्डकै अरू 2 कलेक्टर पिस छन्, 1934 फोर्ड डिलक्स फोर्डोर र 1942 फोर्ड प्रिफेक्ट। धेरैले यसलाई पर्फेक्ट भनेर झुक्किन्छन्, तर यो चाहिँ प्रिफेक्ट नै हो। यो गाडी 4 डोर भएको सलुन टाइप गाडी हो, जुन 1938 1961 प्रोडक्सनमा आएको थियो र उनीसँग यो गाडी रातो र कालो कलरमा छ। त्यसै गरी अर्को गाडी रहेको छ 1973 डायमलर DS420 भ्यान्डेन प्लाज लिमो। यो गाडीलाई डायमलर DS420 भनेर भन्दा पनि डायमलरको लिमोजिन नै भनेर चिनिन्थ्यो। यसलाई अफिसियल स्टेट कारको रूपमा धेरै देशहरूमा प्रयोग गरिन्थ्यो। 1968 1992 प्रोडक्सनमा आएको थियो। लिमोजिन मध्ये यो जति कुनै पनि लिमोजिन विभिन्न देशका मोनार्कमा डेलिभर भएको थिएन। अझै पनि यो गाडी युनाइटेड किङ्डम, स्विडेन, डेनमार्क र लक्जेम्बर्गका रोयल हाउसमा प्रयोग गरिन्छ। अनि मर्सिडिज बेन्ज कम्पनीलाई यही डायमलर एजी ग्रुपले ओन गर्छ। मर्सिडिज चाहिँ यसको सब्सिडियरी हो। यदि भिडियो मन परिरहेको छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। अनि उनीसँग अरू धेरै गाडीहरू छन्, जस्तै कि 1992 निसान पेट्रोल, 2006 निसान सेफिरो,
2003 BMW 7 Series, 2007 Land Rover Discovery, 2013 Volkswagen Tiguan, 2013 model को Range Rover Sport Autobiography र अरु गाड़ी हरु। यी सबै डिटेल्सहरु मैले अटो लाइफ नेपाल भन्ने एउटा वेबसाइटबाट लिएको थिएँ। यदि अरु कुरा हेर्न चाहनुहुन्छ भने वेबसाइटको लिंक मैले तल डिस्क्रिप्सनमा दिएको छु, गएर तपाईँले हेर्न र पढ्न सक्नुहुनेछ। हस् त आजका लागि यति नै, फेरि भेट होला अर्को भिडियोमा। त्यति दिनजेलसम्मका लागि टेक केयर, बाई बाई, अनि हेर्दै गर्नुहोला हाम्रो मोटर्स।